हेलो नमस्ते सबैजनालाई, आई होप सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु। सो अहिले बिहानको 7 बजिरहेको छ अनि म चाहिँ जस्ट भर्खरै उठेर हात मुख धोएर चाहिँ जस्ट भ्लग स्टार्ट गर्न आँटेको होइन। अनि यहाँनिर चाहिँ मेरो चिया आइसकेको छ, चिया पनि पिउनुपर्ने हुन्छ मैले फटाफटसँग होइन। अब चिया त पिउनु पऱ्यो नि त बिहान बिहान होइन, चिया नपिएर त मतलब हुन्छ नि, यस्तो दिनै स्टार्ट भयो जस्तो लाग्दैन क्या मलाई चाहिँ। म चाहिँ चिया पिउँछु होइन। अनि अर्को कुरा क्या, अनि अस्ति मेरो बुढीको चाहिँ पुरै फेसमा त्यो दानाहरू आएको थियो नि त, अनि घमौरा जस्तो दानाहरू ठुल्ठुलो आएको थियो, अनि त्यो चाहिँ लगभग आज एक हप्ता जति भइसक्यो होइन, सन्चो भइरहेको छ होइन। लाइक हुन्छ नि त्यो सन्चो हुनुभन्दा पनि बढी बढा बढी गरिरहेको छ क्या। अनि तपाईँहरूलाई पनि म देखाउँछु, यहाँनिर छ बुढी होइन, यहाँहरू त यस्तो हेर्नु त उसको फेस यस्तो भएको छ। आजभोलि के भएको हो यो तपाईँहरूले यदि थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। अनि आजभोलि एउटा नयाँ भाइरस आएको छ भन्छन् क्या, मङ्की पक्स भनेर। अनि मलाई त्यो जस्तो लाग्यो होइन, त्यो चाहिँ कस्तो मतलब हुन्छ नि, कसरी भयो होला भन्ने भयो क्या। किनभने नेपालमा त्यस्तो धेरै छैन नि त, मलाई जहाँसम्म लाग्छ चिकन पक्स नै हो होइन। अनि चिकन पक्सको शङ्का लागेको छ। अब आज हस्पिटल लग्ने भनेको, आज चाहिँ नलग्ने, भोलि मम्मी ड्याडी आउनुहुन्छ अनि त्यसपछि हामी सबैसँगै जाने भन्ने कुरा छ होइन। सो अहिले चाहिँ म जस्तो हुन्छ नि, अब घरेलु केही उपचारको लागि निमको पातहरू लिन जाँदैछु होइन। अनि निमको पातले सन्चो हुन्छ अरे नि त है, किनभने निमको पातमा चाहिँ एन्टिफङ्गल ब्याक्टेरियलवाला केमिकल हुन्छ क्या। सो त्यही भएर चाहिँ त्यो लिन जान थालेको। अगर तपाईँहरूलाई यसको बारेमा केही आइडियाहरू छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि ओभरै मतलब हुन्छ नि चिलाउँछ है, चिलाउँदैन, दुख्छ अनि पोल्छ क्या लाइक हुन्छ नि। सो के हो आइडिया छैन। अनि आज निमको पातले हामी जस्ट हुन्छ नि लो के भन्छ त्यसलाई, निमको पातको लेप लेप लगाउनेवाला छौँ होइन। निमको पातले सन्चो हुन्छ अरे होइन, अगर निमको पातले सन्चो भएन भने हामी भोलि कन्फर्म नै यहाँबाट हस्पिटल जानेवाला छौँ होइन। सो अहिले चाहिँ म जस्ट चिया चिया खाएर अनि निमको पात लिन जान्छु होइन। अगर तपाईँहरूलाई आइडिया छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है। त म जस्ट निमको पात लिन जान थालेको, तर त्योभन्दा अगाडि तपाईँहरूलाई हिजो मैले चाहिँ यहाँनिर बारी खनेको थिएँ होइन, यो पुरै बारी खनेको एक्लैले हिजो है, यो पुरै बारी एक्लैले होइन, घाम घाममा यस्तो धेरै मिहिनेत गरेर खनेको छ होइन। अनि यहाँ मकैहरू लगाएको छ, सो छिटो मकै फले चाहिँ खान पाइन्छ होइन, त्यही भएर चाहिँ मिहिनेत गरेको अलिकति। सो म चाहिँ अब यहाँबाट चाहिँ जान्छु होइन निमको पात लिन, किनभने निमको पात फटाफट ल्याइदिउँ अनि किनभने यति धेरै अप्ठ्यारो भइरहेको छ कि बुढीलाई होइन। सो म चाहिँ निमको पात लिन जान थालेको अहिले। ओ गाई कस्तो, यहाँ त गाई आएर बस्छ, कस्तो धेरै शीतल छ नि त यो ठाउँमा, अनि त्यही भएर चाहिँ गाईहरू के के आएर बसिदिन्छ क्या अनि के भन्नु अब। छो हेर न यहाँ कसको बच्चा यस्तो यस्तो दामी यस्तो दामी गाईको बच्चाहरूले छोडिदिएको छ क्या, दुध खान्छ खान्छ त्यसपछि छोडिदिन्छ क्या, के भनौँ, कलियुग भने यही हो क्या गाइस। पाप गर्नेको होइन कमी नै छैन क्या, पाप गर्नेहरूको कमी नै छैन है रियली होइन। गाई छोप्छ होइन, जस्तै बच्चा पाउने गाई हुन्छ नि त्यसलाई छोप्छन् अनि त्यसपछि दुध खान्छन् त्यसको होइन, सबै त गर्छन्। अनि गाई र उसलाई दुइटालाई लात हानेर छोडिदिन्छन् क्या होइन। त्यही भएर चाहिँ ओभर धेरै गाईहरू हिँडिरहन्छ यहाँ होइन, अनि कतिपयको बाली नालीहरू पनि त्यत्तिकै खराब गरिदिन्छ गाईले गर्दा। सो के भन्नु अब, कलियुग हो जे पनि हुन्छ क्या कलियुगमा। सो म जस्ट यहाँनिर ऊ त्यहाँ अगाडि चोकमा चाहिँ छ होइन निमको बोट, अनि त्यहाँबाट चाहिँ म निमको पात टिप्छु। यहाँनिर छ निमको पात, यसलाई टिप्नुपर्छ कसरी, ए हातले पुग्ने रहेछ टिपमै होला होइन शर्माजीको, यो टिप्नु भएको छ कति भयो पुग्नु राइट चाहिँ यति निमहरू टिपेर ल्याइसक्यो होइन। अब चाहिँ यसलाई लिएर जाँदैछु अनि त्यसपछि मैले यसलाई कुट्नुपर्ने हुन्छ, मतलब पिस्नुपर्ने हुन्छ, यसको पेस्ट बनाउनु पर्ने हुन्छ अनि त्यसपछि यसको मुखमा दलिदिनु पर्ने हुन्छ होइन। सो जाम यसले सन्चो गराउँछ कि गराउँदैन, यसले सन्चो गराएन भने चाहिँ हामीले हस्पिटल लिन्छौँ भोलि होइन। सो अहिले चाहिँ गर्मी बबाल हुन थाल्छ क्या, हेर्नु न घाम आएर, पानी आउनेको नाम मात्र मतलब हुन्छ नि, जिस्काएको जस्तो मात्र गरेको पानीले। अनि हिजो पानी आएको थियो, अलिअलि पानी आएको थियो, सिधै खेतहरू खनिदिएको होइन, अनि मकै सकै छरिदिएको। अनि आज चाहिँ जस्तो हुन्छ नि यस्तो धेरै घाम लाग्यो, तर ठिकै छ, हिजो काम गर्दाखेरि त्यो खेत खन्दाखेरि चाहिँ त्यस्तो गर्मी भएन, सो राम्रै हो। तर आज चाहिँ फेरि उस्तै गर्मी भयो, अनि भोलि मम्मी ड्याडी पनि आउँदै हुनुहुन्छ अरे होइन, भोलि प्लेनमा आउनुहुन्छ होला लगभग, छिटछिटै पुग्नुहुन्छ, अनि भोलि केही हुनसक्छ होइन। अनि बुढीलाई पनि हस्पिटल लग्नुपर्ने हुन्छ, मम्मी पनि जो सन्चो भएर आउनुभयो। अब चाहिँ यो निमलाई चाहिँ मैले फटाफट कुट्नुपर्ने हुन्छ गएर। यहाँनिर निमको पेस्ट पनि भइसकेको छ, यहाँ चाहिँ लगाउँदैछ उसले होइन, सो हेरौँ पुरै दल ल फेसहरू
पुरै दल्नु पर्छ। त्यो जहाँ जहाँ दाना आएको छ त्यही त्यही लगा न। फाइनली यो चाहिँ भइसक्यो काम होइन, अब चाहिँ दल्छ। गाइस म कस्तो देखेको छु हेर्नु होला, यहाँ सबै पोलेर दुखेर चाहिँ कस्तो भएको छ। मेरो यहाँ हातमा अनि यता यो हातमा नि आएको छ, यो हातमा चाहिँ देखाउनु हुँदैन। हातमा नि सुरु भएको छ, खुट्टामा पनि सुरु भएको छ। मेरो बुढीको हालत कस्तो भएको छ, अहिले चाहिँ निम्ला छ होइन, जस्ट निमको पातहरूको लेप बनाएर लगाइसकेको छ। अब कतिखेर धुन्छ बुढी यसलाई? कति बेला? एक घन्टा राख्नुपर्छ होला है, एक डेढ घन्टा राखेर अनि त्यसपछि त्यसलाई चाहिँ फ्रेस दिनुपर्छ होइन, अनि भोलिसम्म सन्चो हुन्छ। किन निमले खास फुटाउँछ होइन, त्यस्तो लाग्छ मलाई फुटाउँछ होला है निमले, त्यो दानाहरूलाई फुटाउँछ होला होइन। सो ठिक भयो, भइहाल्छ, टेन्सन लिनु पर्दैन क्या बुढी, आरामसँग ठिक हुन्छ। यो त घम, यो त पुरै घमर हो, घमर हो यही, घमर हो क्या त। ल सन्चो भइजान्छ, टेन्सन नलग, आज सन्चो भएन, यो निम लाएर सन्चो भएन भने हस्पिटल जानुपर्छ होइन। त गाइज त्यो औषधिको काम चाहिँ भयो होइन लगभगै, अब चाहिँ जस हुन्छ नि यस्तो धेरै गर्मी भएको छ, मैले नुहाउनु पनि पर्नेछ अनि भोक पनि लागिरहेको छ, खाना पनि खानुपर्नेछ होइन। सबभन्दा पहिला चाहिँ यहाँनिर हेर्नु न यार, बाख्राहरू कस्तो धेरै भोकाएको छ, बाख्राहरूलाई चाहिँ घाँस हालिदिनु पर्ने हुन्छ। यो गाई चाहिँ फेरि आइहाल्यो क्या, अब शीतलमा बस्न दिउँ भनेको होइन, बस्न अब यस्तो गरी बस्छ अनि पुरै फोहोर गरिदिन्छ क्या यहाँ टोइलेट गरेर, अनि यहाँनिर बाख्राहरूलाई चाहिँ घाँस हालिदिनु छ। गएर चाहिँ टक्क बाख्रालाई घाँस, रोजी के गर्छ यसले, फेरि त्यसले के गर्दैछ फेरि, ए जनावरै जनावर मात्रै छ मेरो घरमा है त, म पनि जनावरै हो होइन त गाइस, ओके अन्त गाइस म पनि जनावर हो नि त होइन। सो घाँस चाहिँ यहाँनिर छ, घाँसहरू लगिदिनुपर्छ, टक्क सबैलाई फालिदिनुपर्छ नि त, एक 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 गरी ओके। यति भयो त अहिलेलाई, जस्ट मुख चलाउनलाई भइहाल्छ नि तिनीहरूलाई होइन। हेर्नु न माग कस्तो गरेको घाँसको लागि, लु एउटा तिमीहरू दुईजना खाऊ, एउटा तिमीहरू दुईजना त खा ल छिट्टो ल, ओके त्यो भए त तल हुन्छ होला होइन। अनि यो चाहिँ त्यो बाख्रालाई लग्नुपर्छ ल, ऊ त भाग्छ त यति बाख्रालाई, यति त लु लु ल ल हेर्नु न भाग्छ है, देखायो नि खाना दिएन नि भाग्ने गाई पल्चोट देखेँ मैले, ल आइज यसले त खै त भाग्छ त है यो त, ल ल ल ल ल यहाँनिर छोडिदिएँ मैले, आफै आएर खान्छ, यहाँनिर छोडिदिन्छ आफै आएर खाइहाल्छ। ओए रोजी आइज, कहाँ लखटमा हिँडेको त, आ म उतातिर जान्छु नि त पसलतिर, अनि त्यतै पसल जानु लाग्छ सोचेर के उता गइरहेछ। सो म चाहिँ अब फटाफट नुहाउँछु होइन, त्यसपछि खानासाना खान्छु, चाहिँ नुहाउनु आँटेको होइन, यहाँनिर धारा चलिरहेको छ, अलिक झुर आवाज आइरह होला होइन, हिँड्नु रान्नुहोस्। अनि यहाँ चाहिँ पानी फुलुँदैछ, म चाहिँ यहाँ छु होइन, फटाफट नुहाउँछु, महिनाको एकचोटि नुहाउने मान्छे होइन, अहिले गर्मीले गर्दा दिनको होइन तिन तिनचोटि नुहाउने गरिरहेको छु क्या आजभोलि होइन। तै नि यहाँ छाला भन्ने कुरा गोरो नै हुँदैन होइन, के गरौँ, त्यो छालालाई गोरो बनाउनु के गर्नु पर्ला भन्नु तपाईँहरू है। अनि म चाहिँ जस्ट फटाफट नुहाउँछु होइन, अब फाइनली दाजुभाइ मैले नुहाइसकेँ होइन, तर एउटा कुरा ठ्याक्कै मैले नुहाउँदाखेरि चाहिँ घाम गयो क्या होइन, अघिदेखि यस्तो डह्रोवाला घाम लागिरहेको थियो होइन, अहिले ठ्याक्कै म नुहाउँदाखेरि चाहिँ पुरा घाम गएर चाहिँ डस्ट हुन्छ नि, पानी पर्ला जस्तो भइसक्यो, लोच्चे गर्नु नि यस्तो हालत भइसक्यो, अनि यस्तो चिसो लागिरहेको छ अहिले चाहिँ होइन। अनि अब चाहिँ जस्ट मैले चाहिँ नुहाइसकेँ होइन, अब जस्ट म फ्रेस हुन्छु। सो फाइनली म चाहिँ जस्ट फ्रेस भएर कपडा सपडा लगाएर पनि आइसकेँ होइन, अनि अहिले चाहिँ जस्ट हावाहुरी लाग्न आँटिरहेको छ होइन, अनि मौसम एकदमै पुरै चेन्ज भइसक्यो क्या, चेक गर्नु गाइज मौसम फुल्ली चेन्ज भइसक्यो, पानी पर्छ क्या अहिले चाहिँ, अहिले जस्ट पानी पर्छ होइन। अब चाहिँ आजको भ्लगलाई चाहिँ यतितिर इन्ड गरिदिन्छु होइन, किनभने अब हावाहुरी लाग्यो, पानी पऱ्यो भने बाहिर जानु मिल्दैन नि त कतै, सो त्यत्तिकै धेरै लामो भिडियो हुन्छ होइन, सो त्यो किन गर्ने। सो आजको भ्लगलाई चाहिँ म यतातिर इन्ड गरिदिन्छु, यतातिर व्यवस्था लगाइदिन्छु होइन, जो जो पनि यतिसम्म हेर्न आउनु भएको छ भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त, लाइक चाहिँ नबिर्सेर गरिदिनु ल, पहिले गरिदिने हो लाइक चाहिँ होइन, तर अबदेखि हेर्दाखेरि चाहिँ पहिले लाइक हानिदिनु होला होइन। सो आजको भिडियो यति नै, बाई बाई, सी यू एन्ड टेक केयर गाइज।